बसी 1450 में तपाईँहरू घर लान सक्नुहुन्छ होइन साथीहरू। आज हामी कुरा गर्नेछौँ ड्युक 250 होइन, यसको स्पेसिफिकेसन, यसको माइलेज र यसको फिचरहरूको कुरा गर्नेछौँ र यसको प्राइस चाहिँ नेपालमा कति छ हाल चाहिँ होइन। बेसिक्स कम्प्लाइन इन्जिन भएको कारणले यसको हाल चाहिँ अलिकति प्राइस महँगो भएको छ र कति भएको छ जान्नको लागि भिडियो लास्टसम्म हेर्नुहोला। यति भन्दै आजको भिडियो सुरु गर्नेछौँ है त। सुरुमा यसको लुक्सबाट तपाईँहरू हेर्न सक्नुहुन्छ यसको लुक्स कस्तो रहेछ भनेर होइन। मलाई चाहिँ एकदम मनपर्छ होइन डुक 250 को लुक्स, योभन्दा चाहिँ 390 अलिकति राम्रो लाग्छ, बढिया सेम टु सेम लुक्स रहेको छ। फरकमा यति मात्र हो कि यसको मिडर कन्सोल मात्र चेन्ज अलिकति सानो छ होइन, त्यसको चाहिँ टिएफटी डिस्प्ले रहेको छ, बाँकी लुक्समा केही फरक छैन। र 250 cc सबैभन्दा राम्रो लुक यसैको होला होइन। डोमिना 250 को पनि कसै कसैलाई राम्रो लाग्न सक्छ, बट मलाई चाहिँ अब आफ्नो आफ्नो चोइस हो, मलाई चाहिँ यही बाइक राम्रो लाग्छ होइन। तपाईँहरूलाई कुन बाइक राम्रो लाग्छ अब त्यो कमेन्टमा भन्नु होला हेरेर होइन। मलाई चाहिँ डुक 250 नै राम्रो लाग्छ होइन, डोमिना 200 भन्दा चाहिँ यसमा एलइडी डिआरएलहरू, एलइडी इन्डिकेटरहरू र एलइडी हेडलाइटहरू दिएको छ। यसको पछाडि पनि अब एलइडी टेल ल्याम्पहरू दिएको छ होइन, इन्डिकेटरहरू पनि एलइडी रहेको छ यसमा चाहिँ। र यसको तल चाहिँ ठ्याक्कै नम्बर प्लेटको ठाउँहरू पनि दिएको छ। यसको अब हेडलाइटको कुरा गर्नुपर्छ, एलइडी हेडलाइट रहेको छ र नाइटमा चाहिँ अब डिआरएल कस्तो देखिन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ। राति चाहिँ एलइडी डिआरएल यस्तो देखिन्छ होइन यो बाइकको चाहिँ। यसको लुक्सहरूको कुरा गर्नुपर्दा चाहिँ र यसको खासै त्यस्तो केही फरक त छैन होइन, यसमा चाहिँ अब त्यति नै हो। बिएसएक्स इन्जिन आएको कारणले अलिकति यसको प्राइस पनि महँगो भएको छ र केटिएम बाइक सबैमा अब सबै बाइक चाहिँ बिएसिक्समै आएको छ होइन, नेपालमा चाहिँ BS4 अहिले बन्द गरिएको छ। र यसको अब लुक्सको कुरा गर्नुपर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ लुक्सहरू यसको राम्रो छ। र यसको सिटको कुरा गर्नुपर्दाखेरि सिट पनि एकदम राम्रो छ, तपाईँहरू 2-3 घन्टा चाहिँ तपाईँहरू मजाले चलाउन सक्नुहुन्छ, त्यसपछि अलिअलि हातहरू दुख्छ त्यो अलग कुरा हो है त। त्यसै गरी यसको अब इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 248.8 cc सिङ्गल सिलिन्डर 4-स्ट्रोक लिक्विड कुल DOH FI विथ BS6 कम्प्लाइन्टको इन्जिनको युज गरिएको छ, जसको म्याक्स पावर रहेको छ होइन 29.6 bhp 9000 rpmमा र म्याक्स टर्क रहेको छ 24 Nm एट 7500 rpmमा होइन। यस बाइकको टप स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ कम्पनीले चाहिँ क्लेम गरेको छैन, बट अब राइडरहरूले कुदाएर चाहिँ 142 km अब यसको टप स्पिड निकालेको छ। र यस बाइकमा चाहिँ 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ भने यसको माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइकमा चाहिँ 30-35 km माइलेज रहेको छ। यस बाइकको ब्रेकको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको अगाडि चाहिँ 320 mmको डिस्क ब्रेक र पछाडि चाहिँ 230 mmको ब्रेक पाउन सक्नुहुन्छ। र यो ब्रेक चाहिँ बाइबरको ब्रेक रहेको छ र यसको अगाडि पछाडि डुअल च्यानल ABS पाउनु सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरू ABS चाहिँ स्विचेबल होइन, बन्द र अन गर्नु सक्नुहुन्छ। र तपाईँहरू थाहा छँदै छ अब KTM बाइकको ब्रेक कस्तो हुन्छ भनेर, एकदम राम्रो हुन्छ होइन। र यसको टायरको कुरा गर्नुपर्दाखेरि चाहिँ टायर र सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ अगाडि चाहिँ 43 mmको USD फर्क सस्पेन्सन पाउँछ अनि 110/17 को टायर पाउँछ भने पछाडि चाहिँ WP को मोनो सस्पेन्सन पाउँछ र यसमा चाहिँ पछाडि चाहिँ 150/60 को टायर पनि दिएको छ है त। यस बाइकको मिटर कन्सोलको कुरा गर्नुपर्दाखेरि चाहिँ यस बाइकमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ फुल्ली डिजिटल मिटर कन्सोल युज गरिएको छ र यसमा चाहिँ तपाईँहरूले चाहिने सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। ABS लाइट, इन्डिकेटर लाइट, न्युटन लाइटहरू सबै पाउन सक्नुहुन्छ। KTM ड्युक 350 र 390 यति मात्र फरक हो होइन। र यस बाइकको अब स्विचको कुराहरू गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यसको स्विचहरू चाहिँ एकदम टप नज रहेको छ, एकदम राम्रो क्वालिटीको स्विच दिएको छ। र यस बाइकमा चाहिँ ह्यान्डलको कुरा गर्नुपर्दा चाहिँ ह्यान्डल बार चाहिँ अब यसमा रडमा दिएको छैन, स्प्लिट ह्यान्डल बार चाहिँ यसमा दिएको छैन है त। यस बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यस बाइकको प्राइस रहेको छ नेपालमा चाहिँ 7,24,900 होइन। र यसको अब प्राइस चाहिँ अब तपाईँ धेरै भएर नसोच्नु होला होइन, सबै बाइकको अब बेसिक्स कम्प्लेन भएको कारणले सबै बाइकको प्राइसहरू बढेको छ। र तपाईँहरूलाई चाहिँ अब पैसाको प्राइस कस्तो लाग्यो तपाईँहरू मलाई कमेन्टमा भन्नुहोला। र यदि तपाईँहरू फाइनेन्समा लिनु चाहनुहुन्छ भने फाइनेन्स पनि एभाइलेबल छ होइन, 50% डाउन पेमेन्ट छ भने 4.55% इन्ट्रेस्ट रेट रहेको छ होइन, जसको कारणले चाहिँ यो बाइक चाहिँ तपाईँहरू 3,62,450 तपाईँहरू घर लान सक्नुहुन्छ होइन। यदि थप जानकारीको लागि चाहिँ मलाई डाइरेक्ट इन्स्टाग्राममा DM गर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै होइन, भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यो बाइकको जानकारी केही जानकारी छ भने तपाईँहरू कमेन्ट पनि भन्नुहोला, म कमेन्टमा रिप्लाई पनि दिनुहुन्छ होइन, धेरै कमेन्ट त आउँदैन त्यस कारण चाहिँ अब म कमेन्टको रिप्लाई पनि दिनु छ हस् त है। त आजको लागि भिडियो यति नै है।